नमस्कार नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईँहरूलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा जानकारी दिने गर्दछौँ। तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेता आकाश श्रेष्ठको बारेमा जानकारी दिन गइरहेका छौँ। मङ्गलबार राजधानीमा आयोजित एक कार्यक्रममा अभिनेता आकाश श्रेष्ठले दिएको एउटा अभिव्यक्तिको यति बेला फिल्म क्षेत्रमा निकै चर्चा भइरहेको छ। त्यो भनाइको आशय के थियो र त्यो भनाइले के अर्थहरू लाग्छन् यसबारेमा तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। अभिनेता आकाश श्रेष्ठ यति बेला नेपाली फिल्म र नेपाली म्युजिक भिडियोका हर्केक मोडल तथा अभिनेता हुन्। फिल्ममा अभिनेता आकाश श्रेष्ठको निकै राम्रो माग छ भने म्युजिक भिडियोमा पनि त्यस्तै उनको माग रहेको छ। चक्रेटी लुक्सका कारण युवा पुस्तामा निकै राम्रो फ्यान फलोइङ रहेका अभिनेता आकाश श्रेष्ठ लकडाउन यता लगातार रूपमा म्युजिक भिडियोमा काम गरिरहेका छन् र म्युजिक भिडियोबाट उनले निकै राम्रो आम्दानी पनि गर्दै आएका छन्। एउटा म्युजिक भिडियोमा काम गर्नका लागि उनले 1,00,000 पारिश्रमिक बुझ्ने गरेको चर्चा छ। अभिनेता आकाश श्रेष्ठ लामो समयदेखि अभिनेत्री पूजा शर्मासँग प्रेममा रहेको भन्ने चर्चाका कारण पनि लाइमलाइटमा रहेका छन्। अभिनेता आकाश श्रेष्ठले राम कहानीमा काम गरेपछि उनी अभिनेत्री पूजा शर्माको प्रेममा रहेको भन्ने चर्चा चल्न थालेको थियो। त्यो निकै लामो समयसम्म चल्यो। आकाश र पूजा गहिरो प्रेममा रहेको भन्ने खालका चर्चाहरू निकै चल्ने गरेको थियो केही समय अगाडिसम्म। तर अहिले यो जोडीको सम्बन्धमा दरार आएको भन्ने चर्चा चलिरहेको छ। अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा गहिरो प्रेममा रहेको खबर यसरी फैलिएको थियो कि धेरैले उनीहरूलाई रियल जोडी सम्झन थालिसकेका थिए। उनीहरूलाई मन पराउने दर्शकहरू पनि पूजा र आकाशको विवाह हुनुपर्छ भनेर भन्न थालेका थिए। तर उनीहरूले कहिले प्रेम सम्बन्ध भने स्वीकार गरेनन्। तर उनीहरू प्रेममा रहेको कुरा उनीहरूको गतिविधिले भने बुझाउने गरेको थियो। कहानी फिल्मपछि उनीहरूले लगातार फिल्ममा काम गरेका थिए भने म्युजिक भिडियो पनि उनीहरूले 100 बढी गरिसकेका थिए। दर्शकहरूले निकै रुचाएका थिए यो जोडी। तर अहिले यो जोडीको सम्बन्धमा पानी बाराबार भएको चर्चा चलिरहेको छ। निषेधाज्ञाको समयमा अभिनेता आकाश श्रेष्ठले टेलिभिजन कार्यक्रम रजतपर टिमसँग मिलेर राहत वितरण गरेपछि पूजा र आकाशको सम्बन्धमा दरार आएको हो। लकडाउनको समयमा रजतपट कार्यक्रमका प्रस्तुता प्रकाश सुवेदीले अभिनेत्री पूजा शर्मालाई लक्षित गरेर दिएको एउटा अभिव्यक्ति पूजा शर्मा निकै आघात भएकी थिइन्। उनकै कुरा सापटी लिने हो भने उनले करिब 6 त रोएर बिताएकी थिइन्। आफूलाई जुन कार्यक्रमले पीडा दिएको थियो, जुन व्यक्तिले आफूलाई पीडा दिएको थियो, त्यही व्यक्ति र त्यही कार्यक्रमसँग मिलेर आकाशले राहत वितरण गरेपछि पूजा आघात भएकी थिइन् र आकाशसँग उनको सम्बन्ध बिग्रिएको थियो। यसपछि पूजाले एकान्तवार्तामा न अब आकाशसँग आफ्नो व्यक्तिगत न व्यावसायिक सम्बन्ध कायम रहने भनेर भनेकी थिइन्। यसपछि यो जोडीले एकअर्कालाई अफर भएको फिल्मदेखि म्युजिक भिडियोसम्म नकार्दै आएका छन्। अहिले उनीहरू एकअर्काको नाम पनि सुन्न नचाहेको बताइन्छ। हालसालै उनीहरूले दिएको अन्तर्वार्ताहरूमा पनि पत्रकारले एकअर्काको बारेमा सोद्धा उनीहरूले एकअर्काको नाम समेत उच्चारण गरेका छैनन्। यसबाट पनि उनीहरूको सम्बन्ध कुन हदसम्म बिग्रिएको छ भन्ने बुझ्न सकिन्छ। तपाईँहरूलाई जानकारी गराउँ, आकाशले केही गीतमा प्रेमिकाको यादमा आफ्नो हात काटेको दृश्य समेत दिएका छन्। मङ्गलबार सार्वजनिक भएको तिम्रे नगमा बोलको गीतमा पनि उनी प्रेमिकाको यादमा विक्षिप्त भएको देख्न सकिन्छ। मङ्गलबार राजधानीमा आयोजित तिम्रै नगमा बोलको गीत सार्वजनिक कार्यक्रममा एक पत्रकारले आकाशलाई सोधेका थिए, अहिले हात काट्नुपर्ने अवस्था छ कि छैन। जवाफमा आकाशले भनेका थिए, काट्नुपर्ने अवस्था अब छैन जस्तो लाग्छ। समय सधैँभरि एउटै कहाँ हुन्छ र समय अनुसार चल्नुपर्छ। आज समय राम्रो छ, राम्रैसँग चलिरहेको छु। पत्रकारले यो प्रश्न सोध्नुको आशय के थियो भने अभिनेत्री पूजा शर्माबाट टाढा भएपछि उनले हातै काट्नुपर्ने अवस्थाको सामना गरे कि गरेन भन्ने थियो। आकाशले पनि कूटनीतिक जवाफ दिँदै अहिले आफू त्यस्तो अवस्थामा नरहेको र हात काट्नुपर्ने अवस्था नभएको बताएका थिए। त्यस्तै आकाशबाट टाढा भएपछि अभिनेत्री पूजा शर्माले एउटा खुलासा गरेकी थिइन्। उनले भनेकी थिइन्, मेरो जीवनमा कोही विशेष व्यक्ति आएको छ, तर त्यो व्यक्ति आकाश श्रेष्ठ होइन। अहिले हामी एकअर्कालाई बुझ्दैछौँ। आउँदो वर्षभित्र विवाह गर्ने सोच छ। यसपछि पूजाको जीवनमा आएको व्यक्तिको खोजी हुन सुरु भएको थियो। त्यसै क्रममा एक युवकको नाम बाहिरियो जोसँग पूजा प्रेमको यात्रा गरिरहेकी थिइन्। उनी युद्धबानी
मानिएको प्रेममा रहेको खबरले यति बेला सामाजिक सञ्जाल फिल्म क्षेत्र तातिरहेको छ। आकाशलाई धोका दिएर पूजा अर्कै युवकको प्रेममा रमाएको आरोप यति बेला पूजामाथि लागेको छ। अहिलेसम्म आकाशले पूजाको जीवनमा आएको नयाँ व्यक्तिको बारेमा केही भनेका छैनन्। तर मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा एक पत्रकारले उनलाई घुमाउरो पारामा युद्धको नाम मिसाउँदै आकाशलाई सोधेका थिए, प्रेमको आकाशमा उडिरहँदा युद्ध किन हुन्छ? यो प्रश्नको आशय आकाशले बुझेनन् थाहा भएन। तर यो प्रश्नमा पूजाका प्रेमी युद्धको नाम जोडिएको थियो, यसकारण पनि यो प्रश्न विशेष थियो। कार्यक्रममा उपस्थित धेरैजनाले यो प्रश्नको आशय बुझेका थिए। आकाशले पनि बुझेको झैं गरेर शालीन स्वभावमा निकै छोटो जवाफ फर्काए। जब नयाँ मान्छेमा व्यस्त हुन्छ तब युद्ध सुरु हुन्छ। आकाशको यो भनाइको आशय पूजाको जीवनमा नयाँ मान्छे आएको र त्यसपछि पूजा व्यस्त भएपछि आफूहरूको युद्ध सुरु भएको बुझ्न सकिन्छ। आकाश र पूजाको सम्बन्ध बिग्रिनुको कारण कि आकाशले भनेको जस्तै नयाँ मान्छे आएर व्यस्त भएपछि युद्ध सुरु हुन्छ भने चाहिँ हो? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजलाई यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।